हे हेलो नमस्ते एन्ड वेलकम ब्याक डियर सब्सक्राइबर। जस्तै कि तपाईहरूले अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र आज हामी सिक्नेछौँ त्यस्तो खाले HDR प्लस रेड कलर भिडियो एडिटिङ कसरी गर्ने। त्यसको लागि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र कतै पनि स्किप नगरिदिनु होला र यस्तै खाले ट्रेन्डिङ भिडियोहरूको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसनमा ट्याप गर्न नबिर्सिनु होला। सो हे गाइज, लेट्स स्टार्ट द भिडियो। चलिए शुरू करते हैं। साथीहरू, त्यसको लागि AlightMotion एपलाई ओपन गर्नु होला र ओपन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँ प्लसको बटन, त्यसमा ट्याप गर्नु होला र यहाँबाट चाहिँ हामी 9:16 को रेसियोलाई सिलेक्ट गरेर क्रिएट प्रोजेक्टमा ट्याप गरिदिन्छौँ र यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँ प्लसको बटन, त्यसमा ट्याप गर्नु होला र यहाँ मिडियामा जानु होला र मिडियामा गइसकेपछि यहाँबाट आफ्नो भिडियोलाई सिलेक्ट गर्नु होला। जस्तै म यसलाई सिलेक्ट गरेँ र यति गरिसकेपछि अब चाहिँ हामी सुरुमा आउनु होला र यति गरिसकेपछि प्लसको बटनमा ट्याप गर्नु होला र यति गरिसकेपछि यहाँबाट चाहिँ हामी एउटा रेक्टेङ्गल सेपलाई एड गर्छौँ र यति गरिसकेपछि थिएटरमा जानु होला, फिल कम्पोजिसन एरिया गरिदिनु होला र यति गरिसकेपछि कलर एन्ड फिलमा जानु होला र यहाँबाट हामी ग्रिन कलरलाई सिलेक्ट गर्छौँ र यति गरिसकेपछि अब चाहिँ हामी फेरि जान्छौँ ब्याक र ब्याक आइसकेपछि फेरि चाहिँ ब्लेन्डिङ एन्ड ओपासिटीमा जानु होला र यति गरिसकेपछि ड्र्याग गरेर तल आउनु होला र यहाँ हेर्न सक्नुहुन्छ तपाईँ डिफरेन्स भनेर यसमा ट्याप गर्नु होला र यति गरिसकेपछि अब चाहिँ हामी सबट्र्याक्टमा ट्याप गरिदिन्छौँ र यति गरिसकेपछि अब चाहिँ हामी फेरि ब्याक जान्छौँ र ब्याक आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँ इफेक्ट भनेर यसमा ट्याप गर्नु होला र यति गरिसकेपछि एड इफेक्टमा जानु होला र यति गरिसकेपछि सर्च बक्समा जानु होला र यहाँ चाहिँ हामी लेख्छौँ कपी ब्याकग्राउन्ड। यति लेखिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँ कपी ब्याकग्राउन्ड भनेर यसमा ट्याप गर्नु होला र यति गरिसकेपछि स्ट्यान्डर्ड सेटिङमा ट्याप गर्नु होला र यति गरिसकेपछि फेरि चाहिँ अब हामी कपी ब्याकग्राउन्डमा ट्याप गरिदिन्छौँ र यति गरिसकेपछि फेरि एड इफेक्टमा ट्याप गर्नु होला र यति गरिसकेपछि सर्च बक्समा जानु होला र यहाँ चाहिँ हामी लेख्छौँ गसियन ब्लर। यहाँ हेर्न सक्नुहुन्छ, यति लेखिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँ गसियन ब्लर भनेर यसमा ट्याप गर्नु होला र स्ट्यान्डर्ड सेटिङमा ट्याप गरिदिनु होला र यति गरिसकेपछि गसियन ब्लरमा हामी ट्याप गर्छौँ र यसको स्ट्रेन्थलाई हामी गर्छौँ 0.600। यहाँ हेर्न सक्नुहुन्छ म गर्दैछु 0.600। यति गरिसकेपछि फेरि चाहिँ अब हामी गसियन ब्लरमा ट्याप गरिदिन्छौँ र फेरि चाहिँ एड इफेक्टमा ट्याप गर्नु होला, सर्च बक्समा जानु होला र यहाँ चाहिँ हामी लेख्छौँ एक्सपोजर गामा। यहाँ हेर्न सक्नुहुन्छ एक्सपोजर गामा, यसमा ट्याप गर्नु होला, स्ट्यान्डर्ड सेटिङमा ट्याप गर्नु होला र यति गरिसकेपछि एक्सपोजर गामामा हामी ट्याप गर्छौँ र यसको एक्सपोजरलाई हामी गर्छौँ -0.50। यहाँ हेर्न सक्नुहुन्छ म गर्दैछु -0.50 गरिसकेपछि अब चाहिँ हामी फेरि एक्सपोजर गामामा ट्याप गर्छौँ र यति गरिसकेपछि फेरि एड इफेक्टमा जानु होला, सर्च बक्समा जानु होला र यहाँ चाहिँ हामी लेख्छौँ ब्राइटनेस। यहाँ हेर्न सक्नुहुन्छ, यति लेखिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ ब्राइटनेस कन्ट्रास्ट भनेर यसमा ट्याप गर्नु होला र स्ट्यान्डर्ड सेटिङमा ट्याप गर्नु होला र यति गरिसकेपछि ब्राइटनेस/कन्ट्रास्टमा हामी ट्याप गर्छौँ र यसको हामी ब्राइटनेसलाई गर्छौँ -20। हेर्न सक्नुहुन्छ -20 गरिसकेपछि फेरि चाहिँ अब यसको कन्ट्रास्टमा ट्याप गर्नु होला, यसको कन्ट्रास्टलाई हामी गर्छौँ +20%। हेर्न सक्नुहुन्छ, यति गरिसकेपछि अब चाहिँ हामी खाली ठाउँमा ट्याप गरिदिन्छौँ र यति गरिसकेपछि अब चाहिँ फेरि आफ्नो भिडियोमा ट्याप गर्नु होला र इफेक्टमा जानु होला र यति गरिसकेपछि एड इफेक्टमा जानु होला, सर्च बक्समा जानु होला र यहाँ चाहिँ हामी लेख्छौँ HSB। यति लेखिसकेपछि हेर्न सक्नुहुन्छ तपाईँ च्यानल रिम्याप HSB भनेर यसमा ट्याप गर्नु होला र स्ट्यान्डर्ड सेटिङमा ट्याप गर्नु होला र यति गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईँ फर्स्ट रो भनेर यहाँ फर्स्ट रोबाट हामी चाहिँ एलाई सिलेक्ट गर्छौँ र यति गरिसकेपछि अब चाहिँ हामी फेरि च्यानल रिम्यापमा ट्याप गर्छौँ र फेरि पनि एड इफेक्टमा जानु होला र यति गरिसकेपछि सर्च बक्समा जानु होला र यहाँ चाहिँ हामी लेख्छौँ सेचुरेसन भनेर। यहाँ हेर्न सक्नुहुन्छ सेचुरेसन भाइब्रेन्स भनेर यसमा ट्याप गर्नु होला र स्ट्यान्डर्ड सेटिङमा ट्याप गर्नु होला र यति गरिसकेपछि सेचुरेसन भाइब्रेन्समा हामी ट्याप गर्छौँ र यसको सेचुरेसनलाई हामी गर्छौँ +10%। यहाँ हेर्न सक्नुहुन्छ, यति गरिसकेपछि अब चाहिँ हामी फेरि खाली ठाउँमा ट्याप गरिदिन्छौँ र सेम तरिकाले ड्र्याग गरेर सुरुमा आउनु होला र यति गरिसकेपछि प्लसमा ट्याप गर्नु होला, स्क्वायर सेपलाई हामी एड गर्छौँ र यति गरिसकेपछि थिएटरमा जानु होला, फिल कम्पोजिसन एरिया गरिदिनु होला र यति गरिसकेपछि कलर एन्ड फिलमा जानु होला, यहाँबाट हामी व्हाइट कलरलाई सिलेक्ट गर्छौँ र यति गरिसकेपछि
फेरि अब हामी जान्छौँ ब्याक र ब्याक आइसकेपछि ब्लेन्डिङ एन्ड ओपासिटीमा जानु होला र यति गरिसकेपछि ड्र्याग गर्नु होला र यहाँ हेर्न सक्नुहुन्छ तपाईँ कन्ट्रास्ट भनेर यसमा हामी ट्याप गर्छौँ। यति गरिसकेपछि यहाँबाट हामी चाहिँ ओभरलेमा ट्याप गरिदिन्छौँ। यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँ ओभरलेको अमाउन्ट भनेर र यसको अमाउन्टलाई चाहिँ आफ्नो भिडियोको रेकर्डिङ गर्नु होला। म चाहिँ यहाँ 80% गरेँ र यति गरिसकेपछि अब चाहिँ हामी खाली ठाउँमा ट्याप गरिदिन्छौँ। र यति गरिसकेपछि फेरि पनि रेक्टेङ्गल वालमा ट्याप गर्नु होला र ड्र्याग गरेर भिडियोको लास्टसम्म आउनु होला र यति गरिसकेपछि यहाँ प्रेस गरेर यसको साइजले हामी गरिदिन्छौँ लार्ज र अब चाहिँ फेरि पनि खाली ठाउँमा ट्याप गरिदिनु होला। सेम तरिकाले रेक्टेङ्गल 2 मा ट्याप गर्नु होला, भिडियोको लास्टसम्म आउनु होला, यहाँ प्रेस गरेर यसको साइजले पनि हामी गरिदिन्छौँ लार्ज। यति गरिसकेपछि अब चाहिँ हामी यहाँ ट्याप गर्छौँ, एक्सपोर्टको बटनमा ट्याप गरेर यसलाई गरिदिन्छौँ एक्सपोर्ट। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। र यस्तै भिडियोहरूको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसनमा ट्याप गर्न नबिर्सिनु होला। रेड बटन है